हामी सबैलाई थाहा नै छ, रातमा हामी एउटा ठुलो र चम्किलो पिण्ड आकाशमा देख्छौँ। हाम्रो ग्रह पृथ्वीको एउटा उपग्रह रहेको छ जसलाई हामी चन्द्रमा भन्छौँ। जसरी पृथ्वीले सूर्यको वरपर परिक्रमा गर्छ, त्यसै गरी चन्द्रमाले पनि पृथ्वीको परिक्रमा गर्ने गर्छ। चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो, यो आफै चम्काउँदैन, यसका लागि सूर्यको प्रकाशको आवश्यकता पर्छ। चन्द्रमामा हालसम्म 12 मानिसले पाइलट टेकिसकेका छन्। तपाईँलाई थाहा छ कि छैन चन्द्रमा भएन भने के हुन्छ? आउनुहोस् हामी बताउँछौँ चन्द्रमा नभए पृथ्वीमा के हुन्छ। चन्द्रमाको उत्पत्ति 4.51 अरब वर्ष पहिले भएको अनुमान गरिन्छ। वैज्ञानिकहरूको अनुमान अनुसार पृथ्वी बनेको केही समयपछि यो मङ्गल ग्रह आकारको थिया नाम गरेको अर्को ग्रहसँग ठोकियो र यो ठोकाइबाट उक्त ग्रह पृथ्वीमा मिसियो भने ठोकाइको क्रममा निस्किएका वस्तुहरू उछिटेर अन्तरिक्षमा पुगे। तिनै वस्तुहरू मिले चन्द्रमाको निर्माण भएको उनीहरूको अनुमान छ। यो सिद्धान्तलाई जायन्ट इम्प्याक्ट हाइपोथेसिस भनिन्छ। नयाँ अनुसन्धानहरूले यो परिकल्पनालाई अस्वीकार नगरे पनि चन्द्रमामा भएको ढुङ्गाको परीक्षणबाट यसको उत्पत्ति यस्तो मत राख्ने वैज्ञानिकहरूले सोचेभन्दा धेरै पहिले नै भएको हुने अनुमान गरेका छन्। एपोलोको अन्तरिक्ष यात्रीले ल्याएको एक ढुङ्गाको परीक्षणले चन्द्रमा र पृथ्वीको उमेरमा अन्तर नभएको देखिएको छ। के छ त चन्द्रमाको सतहमा अस्थिर र धेरै हल्का वायुमण्डल हुन सक्ने सम्भावना छ। यहाँ पानी पनि ठोस रूपमा पाइने प्रमाण भेटिएको छ। वैज्ञानिक अनुसार यो वायुमण्डलविहीन उपग्रह हो। नासाको LADEE प्रोजेक्टका अनुसार यो हिलियम, नियन र आर्गन जस्ता ग्यासहरूले बनेको छ। चन्द्रमाको सबैभन्दा ठुलो पर्वत लिबनिटस पर्वत हो। चन्द्रमाको वातावरण, यहाँको तापमान भारी मात्रामा उतार चढाव भइरहन्छ। चन्द्रमाको सतहमा धुलोको मुस्लो सूर्योदय र सूर्यास्तको समयमा घुमिरहन्छ। वैज्ञानिकका अनुसार यसको कारण अणुको इलेक्ट्रिक चार्ज हुनु हो। यहाँको धुलो चिपचिप टाँसिने खालको छ, यसकारण वैज्ञानिक उपकरणहरू छिटो बिग्रिन्छन्। चन्द्रमालाई पृथ्वीको एक परिक्रमा गर्न 27 दिन 8 घन्टा लाग्छ। गुरुत्वाकर्षण शक्ति कम, चन्द्रमाको गुरुत्वाकर्षण शक्ति पृथ्वीभन्दा कम छ, त्यसैले यहाँ मानिसको तौल करिब 16.5% कम हुन्छ। यही कारण मानिस त्यहाँ सजिलै उफ्रन सक्छन्। कालो आकाश, चन्द्रमाबाट आकाशतिर हेर्दा कालो देखिन्छ। हाम्रो पृथ्वीबाट आकाश निलो देखिए जस्तै त्यहाँको आकाश कालो देखिन्छ। यसो हुनुको प्रमुख कारण चन्द्रमामा पृथ्वीको जस्तो वायुमण्डल नहुनुको कारणले हो। चन्द्रमाको ढुङ्गा पृथ्वीमा, चन्द्रमाबाट लिएर आएको 300 साना ढुङ्गा अमेरिकाको न्युयोर्कमा लिलामी भएको थियो। लिलामीमा ती ढुङ्गा 8-50 हजार डलरमा बिक्री भएको थियो। 1970 पठाएको रुसिया अन्तरिक्ष यान Luna 16 मिसनको क्रममा ती ढुङ्गाहरू ल्याइएको बताइन्छ। निल आर्मस्ट्रङले पनि त्यति बेला चन्द्रमाबाट ढुङ्गा ल्याएका थिए भने चन्द्रमाले पृथ्वीलाई मानव बसोबास गर्न योग्य ग्रह बनाउनको लागि सहयोग गरेको छ। चन्द्रमा
ती चिजहरूमध्ये एक हो जुन हेर्नका लागि हामी सधैँ उत्सुक हुन्छौँ। यो सधैँ आएको छ र आउनेछ र लाखौँ वर्षको लागि अवस्थित हुनेछ। रातको आकाशमा पृथ्वीको उपग्रह हेर्ने बानी परेको छ र हामी यो भएन भने के होला भनेर कल्पना गर्न असमर्थ छौँ। तर चन्द्रमा नभएमा हाम्रो संसार कस्तो हुने थियो त्यो आज हामी बताउन गइरहेका छौँ। चन्द्रमा रातमा आकाशमा सबभन्दा नजिकको सबभन्दा ठुलो र सबभन्दा उज्यालो वस्तु हो। हाम्रो चन्द्रमा पृथ्वीभन्दा केवल 3.7 गुणा सानो छ। समुद्रमा आउने ज्वारबाट चन्द्रमा भएन भने सानो हुनेछ। चन्द्रमाको गुरुत्वाकर्षण शक्ति बिना समुद्रमा उठ्ने ज्वारबाटहरू धेरै साना हुनेछन्। यो अनुमान गरिएको छ कि चन्द्रमा बिना समुद्रमा आउने ज्वारबाट 40% मात्र हुनेछ। चन्द्रमाको गुरुत्वाकर्षण शक्ति बिना ज्वारहरू सूर्यको नियन्त्रणमा हुनेछन्। यसको मतलब यो हो कि उच्च र साना ज्वारहरू प्रत्येक दिन एउटै समयमा आउनेछ। पृथ्वीको अक्ष परिवर्तन हुनेछ। चन्द्रमाले हाम्रो ग्रहलाई केही स्थिर राख्दछ। यो बिना पृथ्वी सूर्यको गुरुत्वाकर्षण शक्तिमा मात्र निर्भर हुनेछ। पृथ्वीको परिक्रमामा चन्द्रमाको अनुपस्थितिले धेरै प्रभावित हुनेछ। ध्रुवहरू अस्थिर हुनेछन्। यो सहित हाम्रो मौसममा सम्भावित ठुला परिवर्तनहरू हुनेछन्। त्यस्तै रातहरू अँध्यार हुनेछ। चन्द्रमा बिना रातमा आकाश अन्धकार हुनेछ। चन्द्रमापछि हाम्रो आकाशमा देखिने अर्को चम्किलो वस्तु भनेको शुक्र ग्रह हो। यद्यपि यो पूर्णिमाको चन्द्रभन्दा करिब 14,000 गुणा कम मात्र उज्यालो छ। हाम्रो ग्रह द्रुत रूपमा घुम्छ। यसको अर्थ दिन छोटो हुन्छ। यदि चन्द्रमा कहिले अस्तित्वमा थिएन भने हाम्रो पृथ्वीमा दिनहरू करिब 6-8 घन्टा लामो हुने थिए। कुनै ग्रहण हुने छैन र सूर्य चन्द्र ग्रहणको अस्तित्व रोकिनेछ किनकि पृथ्वी र सूर्यको बिचमा कुनै वस्तु हुने छैन। वैकल्पिक ग्रहका लागि हामीले शुक्र ग्रहको प्रतीक्षा गर्नुपर्नेछ। यो 2012 अन्तिमचोटि भएको थियो र फेरि त्यस्तै अर्को ग्रहण देखिन 2127 कुर्नुपर्ने हुन्छ। राति सक्रिय हुने जीवहरूले सङ्घर्ष गर्नुपर्नेछ। यी प्रजातिहरूमा अनुकूल ठुलो र अधिक संवेदनशील आँखा बढ्नुपर्दछ। समुद्रको सतह परिवर्तन हुनेछ। चन्द्रमाको गुरुत्वाकर्षण शक्ति बिना विश्वभर पानीको सतह परिवर्तन हुनेछ। महासागरको पानी भूमध्य रेखाबाट ध्रुवमा केन्द्रित हुनेछ जसले ग्रहको मौसममा उल्लेखनीय परिवर्तन गर्नेछ। चन्द्रमामा लगातार शुद्र ग्रहहरू वर्षा हुने गर्छन्। त्यसैले यी आकाशीय पिण्डहरूको अध्ययन गर्न र सही टक्करमा उनीहरूको प्रभाव पार्ने यो सही ठाउँ हो। यद्यपि यसले हाम्रो ग्रहलाई ठुलो एस्टेरोइडबाट जोगाउन वास्तवमा यो अत्यन्त सानो छ। यी खतराहरूको अध्ययन गर्न चन्द्रमा धेरै उपयोगी हुनेछ। जलीय जनावरहरूको प्रजनन। केही जलीय जनावरहरूको प्रजनन उद्देश्यका लागि चन्द्रमा चक्रमा भर पर्दछन्। चन्द्रमाको अभावमा यी पशुहरूलाई धेरै असर पर्नेछ।